नमस्ते अनि स्वागत छ कार्यक्रम जी क्याफेमा सदा झै हामी सोही समयमा आइसकेका छौँ र एक्लै त म अवश्य पनि आउँदिनँ मेरो साथमा अतिथि हुनुहुन्छ र आजको अतिथिको कुराकानी गर्नुपर्दा पछिल्लो समय उहाँका गीतहरू निकै नै चर्चित हुने गरेका छन् चाहे युट्युबमा होस् चाहे टिकटकमा होस् चाहे महोत्सवहरूमा र सुदूरपश्चिमका गीतहरूलाई फ्युजनको रूपमा उहाँले नयाँ पुस्तामा गीतहरू चिनाइरहनु भएको छ गीतहरू ल्याइरहनु भएको छ पक्कै पनि स्वागत गरौँ गायक सर्जक टङ्क तिमिलसिनालाई स्वागत छ यहाँलाई कार्यक्रममा नमस्ते नमस्ते आरामै हुनुहुन्छ ठिक छ एकदम आराम छु तपाईँको के छ मेरो पनि एकदमै आराम छ तपाईँ त व्यस्त पनि हुनुहुन्छ अहिले महोत्सव महोत्सव गएर कस्तो हुन्छ यो महोत्सवको माहौल एकचोटि भनिदिनुहोस् न त्यो त हाम्रो लागि मन्दिर हो मन्दिरमा गएपछि मन कति पवित्र हुन्छ त्यस्तै हो हाम्रो लागि स्टेज मन्दिर हो मन्दिरमा जब त्यस त्यति धेरै पब्लिकमा अनि त्यो मन्दिरमा हामी उपस्थित हुँदा अभियसली एउटा खुसीको माहौल किन फेरि त्यो दुई तिन वर्षको पेन्डेमिक अवस्थाबाट अब यहाँसम्म आउँदाखेरि त मजा आयो नि जोसमा त्यो भिडमा गाउन अर्कै खालको जोस हुन्छ होला है एकदम पर्फर्मर नै हो म बेसी जब मेरो सङहरू अलिकति पब्लिकमा पुग्यो पश्चिम भेगमा सुदूरपश्चिम मध्यपश्चिममा अनि म स्टेज नै धेरै बेसी स्टेजमै जाने भए मेलोडियसभन्दा अलिकति रिदमिक डान्सिङ सङहरू मैले धेरै गरेको छु है र मेरो पर्फर्मेन्समा इन्टरटेनमेन्ट मजाले लिनुहुन्छ जस्तो लाग्छ दर्शकले होइन अब अस्ति जस्तो त्यो भाइरलको कुरा गर्नुभएको थियो हाम्रो बहिनी सुषमा मगर खासमा अब त्यो आजको जस्तो अहिले भिडियोहरू क्यामेरामा धेरै आइरहेको हुन्छ नि जस्तो पर्फर्मेन्स गर्दा अब एउटा टिकटकमा टिकटकले गर्दा अहिले त्यो देखिए पनि मलाई लाग्छ यो यो दर्शकको जोस सागर सात आठ वर्ष अगाडि पनि थियो कि होइन मलाई मात्रै नदेखेको कुराहरू मात्रै अहिले अब भाइरल कसरी चाँडो भ्युज पाउने कसरी चाहिँ चाँडो लाइक पाउने भनेर मान्छे सबैसँग मेरो टिकटक पुगोस् भ्युअर्स पुगोस् भन्ने मान्छेको त्यो चाहनाले पनि हो कि अलिकति भिन्नै गरौँ भन्ने लागेर दर्शकहरूले त्यो इन्जोय गरिरहनु भएको छ तर त्यसलाई म चाहिँ पोजिटिभली लिन्छु मान्छे द रमाएको त राम्रो हो नि होइन र यहाँको अहिले नयाँ गीत पनि आएको छ मुगुरा र तालमा मुगुरा र तालमा त्यो पनि 2 मिलियन पुग्न लागिसक्यो हैन ट्रेन्डिङ 1 मा थियो त्यो अहिले ट्रेन्डिङ 5 मा रहेको छ कस्तो लाग्छ यस्तो आफ्नो गीतले चर्चा पाउँदाखेरि दर्शक कमाउँदाखेरि पहिला त पहिला सुरु सुरुमा धेरै खुसी लाग्थ्यो अहिले चुनौती लाग्छ कि अब ओहो मेरो त यो भएछ अब यहाँभन्दा पछि चाहिँ के भन्ने हुन्थ्यो पहिला चाहिँ ओहो ल है हिट भयो भने चाहिँ जस्तो पब्लिकमा मेरो गीतहरू पब्लिकले सुनेको छ भने पनि अर्थात् गाडीमा बज्यो भने नि ल है मेरो गीतले राम्रो गरिरहेछ भन्ने लाग्थ्यो अहिले चाहिँ जस्तो चम्पाबाट ट्युनिङ 1 यात्रा भएको म्युजिकमा होइन नत्र मेरो 10-11 आउँथ्यो फेरि त्यहाँबाट माथि नै जान्थ्यो होइन 1 चाहिँ पुगेको थिएन चम्पाले एउटा खालको हाइप जुन बिचमा मेरो अलिकति स्लो थियो कोभिडले गर्दा अनि मेरो आफ्नो पर्सनली अब फ्यामिली इयर अब छोरीको जन्म भयो आगमनले गर्दा अलिक व्यस्तता कामहरू गर्नु पाएको थिएन तर धेरै उसको ग्याफले चाहिँ असुल गर्यो अब हामीले चम्पाको कुरा गरिहाल्यौँ चम्पा एकदमै दर्शकले रुचाउनु भएको होइन चम्पा चाहिँ एकचोटि सुनिदिनु यो गीतको अब सुन्नुभन्दा अगाडि अलिक थोरै स्टोरी पनि किनभने त्यो गीत तयार हुनु त्यसमा ठ्याक्क म जाजरकोट महोत्सवमा जानु अनि त्यो सुषमा बहिनी आउनु हामीले अरू नै आर्टिस्ट फिक्स गरिसकेका थियौँ कि मेरो अब गीत बजारमा थिएन महोत्सवमा व्यस्त भइरहेको छु गीत चाहिँ दिनैपर्छ भनेर अडियो एकदम फाइनल भइसकेको थियो र भिडियोको टिम हामी बसेर सल्लाह गरिरहेको थियौँ आर्टिस्टहरू फाइनल गरिसकेको थियौँ एकाएक बहिनी अब उता त्यस्तो भयो अनि फेरि भाइरललाई लिएर मान्छे अहिलेसम्म कसैसँग पनि त्यस्तो काम गरेको छैन नि त नराम्रो सोच्ने हुन् कि भन्ने भयो तर मैले ऊ बहिनीलाई ल्याएँ बहिनीको प्रतिभा एकदम दामी रहेछ भन्ने त्यसपछि थाहा भयो त्यो मात्रै हल्लिएर भाइरल हुनुभन्दा यस्तो म्युजिक भिडियोमा आएर ट्रेन्डिङ नम्बर 1 बस्नु भनेको त ऊ मलाई त कति खुसी खुसी ऊ सायद ऊ पनि खुसी छिन होला होइन र अरू आर्टिस्टलाई कटौती गरेर हाम्रो एउटा खा छुट्टै टिम बन्यो गीतले राम्रो तरै सुन्नु है म
पिपल पाते ओठ माथि मेरी चम्पा पुक्का पुक्का गाला पुक्का पुक्का गाला हात समय साथ छोड्न छैन मेरी चम्पा गया परन्जाला गया परन्जाला लामो नगावला मिठो थियो म त सिङ्गिरहेको थिएँ हजुर अर्को पनि आउँछ यो गीत मलाई चाहिँ पहिला त यही स्टेप गर्न आएको थिएन के सेटमा सुटिङ सेटमा अनि अहिले जम्मैले टिकटक अब के अरे पिपल पाते ओठमाथि माथि मेरी चम्पा पुक्का पुक्का गाला हात समय साथ छोड्ने छैन गया परजाला अब यो यस्तो रहेछ क्या डान्स गरी होइन हाम्रो डिरेक्टर साहब र हाउसले यो स्टेप गर्नुभएको थियो र यही स्टेप पनि भाइरल भयो अनि यही लाइन चाहिँ फेरि पब्लिकले मन परायो पक्कै पनि दर्शकले एकदमै मन पराउनु भएको थियो सोसियल मिडियाहरूमा पनि एकदमै देखेका थियौँ हामीले यो गीत होइन म मौसम सुरु भयो मौसममा अब के गीत गाउने जति उही मौसम उही स्टेज मान्छे गीत उही दर्शक उहीमा त एकदम तनाव भइरहेको थियो यसपालि चाहिँ अनि जस्तो सोलोबाट हुन्छ स्वर्गै के अप्सरा आज भुइँमा झरी हे बरे हे बरै लजाउँदै लजाउँदै मेरै छेउमा सरी झपकै मिल्याको जुडा चरी है कि परी च्याप समय काखमा राखु लाग्दो घरी घरी यहाँसम्म निस्टप गाएँ होइन सोलोबाट अनि जब त्यो उकिलान आउँछ नि यति मजा आउँछ मैले गीतै गाउनु पर्दैन क्या पुक्क पुक्क गाला मैले चाहिँ यस्तो मात्रै गर्ने दर्शकले गाइदिन्छ मलाई एकदम सबैभन्दा सन्तुष्ट मिलेको हुन त मेहनत पनि गीतै राम्रो भएर पनि होला होइन अबभियसली त्यसको गीत कतिपय वर्डहरू सुदूरपश्चिमको छ होइन त्यहाँको भाषा मिक्स गरेको छु मान्छेले बुझ्दैन कि भन्ने पनि मलाई डर थियो तर गर्व लाग्छ कि त्यहाँको वर्डिङलाई अहिले यहाँसम्म त्यो पनि ट्रेन्डिङ नम्बर अनि करोड कलममा गइसक्यो होइन म आफूलाई एकदम अहिले चाहिँ खुसी लाग्यो मैले राम्रो काम गरेछु भन्ने भएको छ अहिले पक्कै पनि मैले अघि नै भनेको थिएँ कार्यक्रमको सुरुवातमा यहाँले होइन फ्युजन गीत होइन उता पश्चिमको भाकालाई यहाँले उनी जमर्को गर्नुभएको छ हाम्रो चक्रबमजीसँग पनि कुराकानी भएको थियो उहाँ पनि यहीमा यही क्षेत्रमा लागिरहनु भएको छ यही प्रयासमा हुनुहुन्छ हाम्रो जो सहकर्मी हामीलाई अहिले दर्शकले यति जिम्मेवारी दिनुभएको छ कि अझ सुदूरपश्चिमको पुरानो पुस्ता नयाँ पुस्ता दुवैले यो हाम्रो अहिले जुन जेनेरेसन छ नि यो पुस्तालाई एकदमै ठुलो जिम्मेवारी दिनुभएको छ जस्तो चक्रजी हाम्रो गायिकामा रेखाजी हाम्रो अछामी भट्ट होइन लालबहादुर धामी देउडामा राम्रो गरिदिनु भएको छ रेखा जोशीहरू गौरी भट्टहरू होइन अहिलेको त्यो एउटा जमात छ हाम्रो यो एउटा पुस्ता छ आई होप आउने पुस्तालाई यो धेरै मोटिभेट हुनेछ कि हामीले पनि सुदूरपश्चिमको भाषा संस्कृति कलालाई अल वाइड यो वर्ल्ड वाइड के भन्छ चर्चित गराइरहनु भएको छ चिनाइरहनु भएको छ भन्ने भोलि आउने जेनेरेसनले पनि बुझ्छ पक्कै पनि पहिला चाहिँ यो पश्चिममा मात्रै सुनिन्थ्यो नि त यो गीतहरू पश्चिममा त पहिल्यैदेखि चल्थ्यो महोत्सव पनि त्यत्तिकै मात्रामा हुन्थ्यो होइन तर अहिले पश्चिममा मात्र नभएर यो भाषालाई यो गीतलाई चाहिँ यहाँसम्म पनि सुनि यहाँसम्म पनि मन पराउँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ त्यही अब मलाई एकदम एउटा त्यो के छ भने म धनगढीबाट काठमाडौँ यदि नाइट बस चढ्यो भने आजभन्दा 10-12 वर्ष अगाडिको कुरा गर्दैछु म कडाली पुलसम्म जहाँ अहिले तपाईँको यता कडाली यता लुम्बिनी भयो त्यो तराई एरिया होइन लुम्बिनी प्रदेश त्यहाँ कडालीसम्म चाहिँ चिसापानीसम्म चाहिँ एउटा पेन ड्राइभ अर्थात् मेमोरी के बस्थ्यो होइन त्यसपछि गाडीमा चाहिँ अर्को चेन्ज हुन्थ्यो क्या कडाली यता भनेपछि हामी नै कोही मान्छे जस्तो म यो ठाउँ हाम्रो ठाउँ बिकट छ भने म यो ठाउँको हुँ भन्न नमान्ने अप्ठ्यारो अनि मलाई यसलाई यसले यो चिज चाहिँ मन परिरहेको थिएन क्या त्यो चाहिँ अनि यसलाई चाहिँ चेन्ज ल्याउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा थियो कति कामहरू अब हामीले गरेका सबै राम्रो छ भने चाहिँ मैले छैन कतिपय भाषामा पनि के बिग्रियो होला गर्दा गर्दै होइन अनि जस्तो मेलोडी उही शब्द उही तर वेस्टर्न जस्तो म्युजिक चाहिँ हामीले वेस्टर्न गर्दाखेरि चाहिँ अलिकति त्यहाँ पनि केही भयो होला जस्तो लाग्छ
तर समग्रमा चाहिँ प्रतिनिधित्व सुदूरपश्चिमको गीत सङ्गीतले राम्रो गरिरहेछ यो चाहिँ गर्व लाग्छ अहिले बोल्न पनि थाल्नु भएको छ अलिअलि बुझ्न पनि थाल्नु भएको छ यहाँले भने जस्तै नबुझ्लान् कि भन्ने थियो तर सङ्गीतको कुनै भाषा हुँदैन भने जस्तै अब इङ्ग्लिस गीतहरू प्राय बुझिन्न मेलोडी राम्रो लाग्छ त्यसरी नै सुनिरहनु भएको छ त्यसै मुगुरारा पनि कुरा गरौँ न यो चाहिँ हामीले यता पुक पुक गाला हिट भइसकेपछि मेरी चम्पा हिट भइसकेपछि बनाएको होइन हजुर होइन यो गीत त हतार हतारमा बनाएको गीत हो हाम्रो यो गीतको कस्तो छ भने शोभा त्रिपाठी दिदीले त्यो क्लिप्स टिकटकमा हालिदिनु भएको थियो सुषमाको उहाँ त्यो प्रोग्रामको एङ्कर पनि हुनुहुन्थ्यो र त्यो प्रोग्रामको गायिका अब उहाँको दुई तिन दिन पालो थियो ठ्याक्क मेरो पालोमा उहाँले भिडियो क्लिप खिचिदिनु भएको रहेछ उहाँकै अफिसियल चाहिँ फर्स्टमा अपलोड चाहिँ दिदीले गर्नुभएको थियो अनि मलाई के लाग्यो भने सुषमाको जुन डान्स फर्म हो नि त्यो डान्स फर्म सोलोमा अलिकति दर्शकले पनि त्यस्तै गर्नुभयो यो अलिक मेलोडियस भयो चम्पा चाहिँ अनि छुच्ची मायालु भन्ने गीत हाम्रो थियो त्यो गीतमा सुषमा भाइरल हुनुभएको थियो डान्स गरेर अनि त्यही चिजलाई हामीले जस्तो हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु लाई थोरै त्यो मेलोडीलाई लिएर हतार हतार मुगुरा हतार अब के बनाऊ गीत भन्ने भयो होइन स्टुडियोमा एरेन्ज गर्दा गर्दै बना गीत हो यो मुगुरा रातालाईमा हाम्रो एजमेन्टजीले यसको एरेन्जमेन्ट गर्नुभयो वानडीमा रेकर्ड भएको थियो यसरी भयो अब म्युजिक राम्रो बन्यो अनि त्यसपछि हामीले भिडियो राम्रो बनाउनुपर्छ भन्ने हो फाइनली नम्बर वान ट्रेनिङमा पनि आयो 2 मिलियन अहिले पुग्दैछ सन्तुष्ट छौँ हामी राम्रो भइरहेको छ हाम्रो टिमको काम पवाल भइरहेछ अनि लगाइरहेछ अब हामी अलिकति सुरुवाती कुरा गरौँ है अघि यहाँले भन्नुभएको थियो नि नेपालगञ्ज कर्णालीदेखि यहाँसम्म आउँदाखेरि चाहिँ एउटा पेन ड्राइभ बस्थ्यो त्यो बेलादेखिको रहर हो नि त यहाँले भेरी एफएममा चाहिँ भेरी आवाजमा चाहिँ प्रोग्राम पनि चलाउनु हुन्थ्यो होइन अब त्यो कार्यक्रम सञ्चालकबाट एउटा रेडियो जकीबाट गायकसम्म बन्ने यो जर्नी चाहिँ कस्तो थियो फर्स्ट अफ अल त म आफूलाई कहिले पनि गायकै भन्दैन म चाहिँ किनभने अहिले पनि दर्शक जस्तै लाग्छ है होइन किनभने अब कति मान्छेले यति साधना गरेको छ यो क्षेत्रमा जो धेरै मिहिनेत गर्यो त्यो नै हुने हो होइन जस्तो एउटा रहरै रहरमा लौ नगरौँ भन्ने चाहिँ हो त्यो प्रोफेसनल्ली सिकेर चाहिँ साह्रै गम गरेर हुन्छ नि त्यो बेला रेकर्ड गरेको नसुर न ताल थाहा नभएको बेलामा चाहिँ गीत सङ्गीत मैले रेकर्ड गरेको थिएँ अनि पछि जब अलिक राम्रो राम्रो हुँदै हो कि भन्ने बेलामा यति टेन्सन हुन थाल्यो अब मनले न बिट छोप्न सक्छु न सुरमा गाउन सक्छु होइन रेकर्डिस्टले त्यस्तै गालिदिइरहेको हुन्छ अनि के गायन गायन क्षेत्रमा लागिरह लाग्नुहुन्न यसमा भन्ने पनि भएको थियो होइन पछि दुई वर्ष त्यो हाम्रो 2 वर्ष नभनौँ 1.5 जति सिकेँ अनि सिक्दाखेरि अलिक बिट छोप्ने ए यो पो रहेछ सुर यो पो रहेछ ताल यो पो रहेछ भाषा यस्तो रहेछ कसरी चाहिँ गाउनुपर्ने रहेछ भन्ने अलिक त्यो टेक्निकहरू हल्का चाहिँ बिल्डअप भयो अनि अहिले सहज लाग्छ र अरूको गीतहरू मैले फेरि गएकै छैन होइन अब आफ्नै हो आफूले बनाउने आफै गर्ने हो सबै त्यही भएर टेन्सनै छैन कसैको खतरा गीतहरू होला र मैले गाउन सक्दैन भन्ने पनि छैन आफैले जस्तो बनायो सजिलो त्यस्तो गाउने होइन पब्लिकले फेरि त्यस्तै बुझ्ने रहेछ सजिलो सरल भयो भने एकदम चाँडो जान्ने रहेछ क्या दिमागमा सबै त्यो सुरुको दिनहरूमा दुःखको दुःखको कुरा हो एकदम दुःखको कुरा दुःख मैले भने नि जो धेरै दुःख गर्छ त्यो जो सफल भनौँ न जो मान्छे सफल छ त्यसको पछाडि धेरै दुःखहरू छ भन्ने मैले चाहिँ त्यसरी बुझ्छु जो मान्छे धेरै अब माथि नाम चलेको छ नि त्यसको ब्याकग्राउन्ड चाहिँ एकदमै दुःखी दुःखै मेहनतले नै त्यो मान्छे त्यहाँसम्म पुगेको भन्ने बुझ्छु र मेरो पनि सेम त्यही हो कति ठाउँ बोलिसकेको छु होइन त्यही कुराहरू रिपिट गर्न मन लाग्दैन मलाई असमबाट भागेर 12,000 रुपियाँ चोरिएर आएर पढ्न भनेर आएको मान्छे रेडियो हुँदै ठ्याक्कै बुवा हुनुहुन्थेन अभिभावकै फ्यामिलीमा चाहिँ अब आफ्नो कुराहरू रहर भन्दा पनि करले भन्दा पनि रहरले भागेर आइसकेपछि फ्यामिलीलाई भन्ने कुरोहरू पनि हुन्थेन भनिसकेपछि त अब त्यो कति छ दुःखको पाटो तपाईँको कति 6-7 गीत निस्किसकेपछि मात्र फ्यामिलीलाई थाहा हो
मेरो छोरा त गीत गाउँदो रहेछ भनेर छ सात भन्दा एउटा भनौँ एउटा पछि चाहिँ ए हो कि होइन भन्ने अब जब सङ्ख्या बढ्दै गयो हो कि होइन भन्ने लाग्थ्यो किनभने हामी अब त्यो कल्चरमा हुर्किएको र पुस्ताउँ पुस्ताले त्यो नगरेको काम अनि उनीहरूलाई अब फ्यामिलीलाई कसरी थाहा हुने भयो त नि होइन सङ्गीत फिल्डमा कहाँ छोरो जो सपना जस्तो हुन्थ्यो नि त अब मलाई फेरि भित्रभित्र मैले यति लामो गुरेटो खनिसकेको थिएँ नि होइन म भित्रभित्र पुरै आफ्नो बाटो आफै खन्डा थिएँ क्या लगेको कहाँ चाहिँ म पुग्ने भन्ने कुराहरू तर रहर कर चाहिँ आफूले दिमागबाट फ्रेस मनले काम गर्ने हो भने तपाईँ नसकिने काम पनि जस्तो म गायक भने अहिले गायक भएर परिस्थित छु तर म गायक हो होइन कसम होइन तर त्यो रहरलाई कसैले जित्न सक्दैन अहिले जहाँ म छु यो मेरो भित्रको रहर अनि मेहनत सबै कुरा जस्तै सुरुको दिनमा यहाँ काठमाडौँ आउँदाखेरि अब दोहोरी साँझमा पनि गाइयो होइन त्यो त्यो बेलादेखिको अनि अहिले मान्छेहरूले देख्दाखेरि चाहिँ के खुसी हुन्छन् टङ्क तिमलसिनालाई देखेर के खुट्टा तान्न खुट्टा तान्ने त यस्तो हो खुट्टा तान्ने मलाई त लाग्दैन किनभने हामीले यहाँ के पाउनु के गुमाउनु छ र सङ्गीत फिल्डमा सायद खुट्टा तान्ने प्रविधि अरूले के छ आई डोन्ट नो होइन तर तपाईँसँग क्षमता छ तपाईँ बलवान हुनुहुन्छ भने खुट्टा तान्नेले तान्दै गर्छ काट्नेले काट्दै गर्छ काम डे बाई डे बिल्ड गर्दै जानुपर्छ जस्तै तपाईँ त आफै भन्दै हुनुहुन्छ नि त म गायक भन्दा पनि म अलिकति रमाइलो गराउँछु मेरो रहरको लागि गाएको भनेर तपाईँलाई कसैले आएर भनेका छन् त गाएको होइनस् भनेर नै मैले त भनेको छैन है मलाई त तपाईँको स्वर पनि क्या बवाल हुन्छ होइन तर आफूलाई त्यस्तै हो होइन अनि पर्फर्मेन्स पनि हो राम्रो गाइरहनु भएको छ भन्ने मलाई हौसला दिनुहुन्छ अनि मलाई पनि ए ल राम्रो भइरहेछ कि कहाँ भन्ने हुन्छ तपाईँको टेक्निकल कुराले गर्दा पनि कति मान्छेलाई सपोर्ट हुन्छ जस्तो बाहिर सुनिँदा एउटा सुनिन्छ स्टुडियो भोइस फरक हुन्छ होइन सबै कुराले तर त्योसँगै उसँग चाहिँ दर्शकलाई पन्जामा पारिराख्न चाहिँ टेक्निकहरू भयो भने सबै कुरा भोइस मात्रै म्याटर गर्दैन धेरै राम्रो भोइस भएको मान्छेहरू पनि ओझेलमा छ नराम्रो भोइसै नभएका मान्छेहरू पनि हिरो भएका छन् होइन पुरै अल टाइम बिजी छन् होइन सो यो कुरा सबै कुराहरू चाहिँ भोइस मात्रै होइन सबै कुराहरू चाहिँ चाहिन्छ लक पनि चाहियो आफूले बुझ्दाखेरि चाहिँ यो साङ्गीतिक माहौल कस्तो लागिरहेको छ त अहिले गर्नेलाई राम्रो छ नगर्नेलाई अब होपलेस हुने मान्छेलाई छैन पनि होइन जस्तो एक दुई सुपर डुपरै हिट भए पनि त्यसपछि थन्किएर बस्छन् फेरि ए कामै छैन भन्ने पनि दिमागमा मान्छेको बुझाइ फरक फरक हुन्छ आफूले कुन तरिकाले लिने भन्ने हो मैले त अब कसैको जागिर ब्याङ्कमा होला कोही डक्टर होला कोही नर्स होला कोही टिचर होला उनीहरू आफ्नो पेसा हो मेरो पनि यो पेसा हो यो पेसामा म निरन्तर मिहिनेत गरेँ भने पक्कै राम्रो हुन्छ म यहाँनिर टेबलमा आएर मलाई भात ल खाइदिएँ भन्ने मान्छे त अहिले पो होला त्यो त्यो बनाउनलाई त हामीले त्यहाँ लाइक उदाहरणको लागि बिउ पनि छरेका छौँ हलो लिएर खन्या पनि छौँ होइन त्यो मेहनत त अहिले चाहिँ हामीले टक्क टेबलमा खान त सजिलो छ नि त सो त्यो त्यो यहाँसम्म आउनलाई त हामीले पहिला के गर्नु पऱ्यो मजा सबै गर्नुपर्ने त्यो काम हामीले गऱ्यौँ निरन्तर लागिरह्यो भने सबै पेसा आफ्नो गुड छ होइन किन अब यो अलि पब्लिक फिगरमा बढी मान्छेले ऊ हुने भएर अलि यसको भ्यालु अर्को छ होइन सो पाइलटको पनि एउटा भ्यालु छ होइन नर्सको एउटा भ्यालु छ डक्टरको भ्यालु छ जस्तै अब यो यहाँसम्म त पुग्यो नि त होइन भेरी आवाजमा यहाँले आवाज दिएर त्यहाँ गीत सुन्न सुन्दै होइन अछामबाट यहाँ काठमाडौँसम्म आएर अहिले गीत गाएर मिलियन मिलियन भ्युज कमाएर अहिले गायक भनेर चिन्छन् एउटा पर्फर्मर भनेर चिन्छन् यहाँसम्म आइपुग्यो नि त त्यहाँसम्म आइपुग्ने त एउटा यात्रा भयो अब यही कुरालाई राखिरहन चाहिँ कति गाह्रो छ अथवा सजिलो छ मेन्टेन त हेर्नु मलाई सबैभन्दा यो दुई तिन वर्षमा यसरी तड्पिएको छु गीत नचल्दा होइन मान्छे त्यही हो मैले दुई तिन वर्ष गीतै थिएन क्या मेरो कति गीत थियो मलाई गाउनु मन पनि नलाग्ने मेन्टली खै किन स्टेज टाइपको ए म त भइनँ कि मेरो मैले सही वेमा छैन कि होइन भन्ने पनि भयो जस्तो आफैले नगाएर मैले जसो बोल्न सानो हाम्रो टिकापुन्दितलाई दिएँ तिमी जे सुकै गर त्यो पप गीत आधुनिक त्यो प्रविशाजीलाई दिएँ होइन हाम्रो गोधुली साँझबाट प्रविशाजीसँग हाम्रो सहकार्य भएको थियो अनि बिचमा मैले धेरै गीतहरू आफूले पनि गरिनँ कम्पोज गरेँ लिरिक्स गरेँ तर आफूले गाइनँ अनि बिस्तारै अब ठिक हुँदै आयो माहौल पनि देशको परिस्थिति पनि त्यस्तै थियो
देश भनौँ अल वर्ल्डकै उपस्थिति त्यस्तो थियो भन्ने भयो. अलिकति हतोत्साहित भएको हुँ कि भन्ने मलाई डर लागिरहेको थियो. तर मैले कन्ट्रोल गरेँ आफूलाई, होइन म ठिक वेमा आउनुपर्छ, मैले काम राम्रो दिनुपर्छ भन्ने भयो. जस्तो त्यसको ज्वलन्त उदाहरण मेरो मेहनत चाहिँ चम्पा चाहिँ भएर आएको. अभियसली सुषमाजी भाइरल हुनुहुन्थ्यो, भ्युज एउटा छ पक्कै छ, र अडियो पार्टलाई जुन दिनुभएको माया छ नि त, त्यति दामी दामी टिकटक बनेको छ, होइन 10-12 लाखले टिकटक बनाउनु भनेको त अडियो मन पराएरै मान्छेले भिडियो हेरेर बना, होइन. सो मैले राम्रै मेहनत गरा रहेछु र म चाहिँ गलत वेमा रहेनछु भन्ने चाहिँ मलाई त्यसपछि थाहा भयो. जस्तै मान्छेको एउटा हुन्छ क्या, एउटा रहर एउटा भयो अनि एउटा चाहिँ आफूमा भएको ट्यालेन्ट भन्ने हुन्छ नि त, त्यो रहरमा पनि कतिचोटि ठेस लाग्दाखेरि गीत नचल्दाखेरि पनि यो कन्टिन्यू गरिरहन्छु म भन्ने सोच चाहिँ कहाँबाट आयो? म किनभने मैले के पनि गरेर खाँदैन जस्तो लाग्छ क्या मलाई. अब यो फिल्म म यसरी गरिसकिने, यसरी लागिसकिने एउटा मलाई नसा भइसकेको छ. सो म यही फिल्ममा गर्ने भएपछि त किन मैले दुनियाँ सोच्ने, होइन. एकचोटि एकताका लाग्थ्यो, अब बिचमा धेरै महोत्सव मेला बिजी भएर पनि अब 5-7 वर्ष कन्टिन्यू खाइरहेको मान्छे एकैचोटि कोभिडले गर्दा त्यो थल्ला पर्नु पर्दा त होइन, नेपालमा कामै छैन कि अब म त विदेशै जानुपर्छ भन्ने एउटा मैले धेरै साथीहरूसँग म मेरै सहकर्मी मसँगै क्लासमेटहरू कोही कोरिया छ, कोही जापान अमेरिका छ, उनीहरूसँग कन्भर्सेसन गर्थेँ कि अब म आउनुपर्छ कि क्या यार, यसरी चाहिँ गाह्रो हुन्छ नेपालमा, भोलि कसरी म टिकिरहने भन्ने हुन्थ्यो. अब एउटा घरबाट तिर्न रेडी भइरहेको हुन्छ, घरबाटलाई तिर्ने पैसा एक महिना लम्ब्याएर म यहाँ गीतमा लगानी गरिरहेको थिएँ कि, चलिहाल्छ कि बिच मैले धेरै कामहरू गरेका थिएँ. अडियो अहिले मैले त्यो बेला गरेका अडियो 50-60 स्टुडियोमै छ, तिनीहरू सबै ब्याक गरेर अहिले मैले नयाँ क्रिएसन गरेँ, होइन. किनभने त्यो दिमागमा फ्रेस नै थिएन, फ्रेस दिमाग नहुँदाखेरि मैले कहाँबाट राम्रो कामहरू आउँथ्यो त, आएन नि. जब मेरो फर्स्ट यो कोभिडपछि फर्स्ट मेरो युए टुर भयो, युए टुरमा मैले अलिकति धेरै कुराहरू चेन्ज आफूमा पाएँ, होइन. कार्यक्रममा बिजी भइसकेपछि एउटा दुबई, त्यसपछि म कोरिया, होइन, मजाले यहाँ गीत चलिरहेको थियो. म कोरिया रिलिज गरेको, भोलिपल्ट म कोरिया उडेको अस्ति, होइन. सो एकदम मजा आइरहेको छ अहिले, त्यसको स्वाद चाहिँ मिठो चाखिरहेको छु मैले. गीत सङ्गीतले विदेश पनि पुऱ्याए, 5-6 देश गइसकेँ म. कस्तो रह्यो पहिलो विदेश टुर? पहिलो मेरो 16 कि 17 कहिले हो, म मलेसिया गएको हो. हाम्रो सुदूरपश्चिम समाज फारस सोसाइटीले जुन हामीलाई कलाकारलाई माया दिइरहेको छ, हामीलाई त एउटा सपना जस्तो कि अब चन्द्रमामा पुगे जस्तो मान्छेले कल्पना गर्छ नि त, विदेश हाम्रो लागि त्यही हो. एज अ किनकि हामी सहर गाडी नै नदेखा मान्छे प्लेन नै नदे, प्लेन त धेरै पछि हो, गाडी नै हामीले धेरै पछि देखा हो, होइन, एसएलसी पछि देखा हो क्या मैले, बस चाहिँ यस्तो हुँदो रहेछ भनेर, होइन. अब अहिले सर त्यो व्हाइट बोर्डमा चढेर विदेशका सोहरू गर्न पाउँदाखेरि त मान्छेलाई त्यहाँभन्दा ठुलो कल्पनाको संसार के छ र. यहाँ चाहिँ अहिले सुदूरपश्चिममा जुन अछाममा धेरैजनाको आइडल पनि हुनुहुन्छ, होइन, त्यहाँका यङ्स्टरहरूले चाहिँ यहाँलाई हेरेर ओहो टङ्कले यस्तो गरिसक्यो भन्ने भन्ने हुन्छ, कस्तो लाग्छ त्यो? मलाई त के लाग्छ भने म एकदम त्यो यो टाइपको सेल्फी यो मसँग खिचोस् यो गरोस् भन्ने जुन एउटा पहिला हुन्थ्यो नि त, अब त्यो अहिले जब आफूले पाइयो बल्ल महसुस गरौँ, उहाँहरू त भगवान् हो नि, भगवान् हेर्नुहोस् भगवान् खोज्न हामीले कहीँ जानु पर्दैन क्या, आफ्नो मनमै भगवान् छ जस्तो लाग्छ. जो तपाईँलाई मैले हेर्ने दृष्टिकोण, तपाईँले मलाई कस्तो रेस्पोन्स दिइरहनु भएको छ, तपाईँलाई मैले कुन तरिकाले चिन्ने, तपाईँ मेरो लागि पनि भगवान् हुनुहुन्छ क्या. सो प्रत्येक मान्छेको, प्रत्येक मान्छेसँग एउटा न भ्यालु हुन्छ, होइन, त्यो मान्छेको भ्यालु चाहिँ के हो मैले महसुस गर्न सक्नुपर्छ. सो म मेरो पछाडि मलाई मन पराएर आउने मान्छे र मेरो जर्नीलाई अझै कन्टिन्यू भइदियोस् भनेर चाहने मान्छे त मैले कोभिडमै कति पाएँ कोभिड पछि पनि. तपाईँ जस्तो मान्छे किन यस्तो भइरहेछ, अब मैले उनीहरूलाई जबै के दिन्थेँ, मेरो भर्खरै बिहे भयो अनि मैले छोरी मेरो हुर्किँदैछ अनि मैले गीतै गर्न पाएको थिएन भनेर मैले त्यस्तो टाइपको रेस्पोन्स दिन्थेँ, तर भित्रको पीडा त मलाई थाहा थियो नि त, होइन. सो प्रत्येक दर्शक हाम्रो लागि भगवान् हो. धेरै खुसी लाग्यो, होइन, कुराकानी गर्न. अझ पनि समय हामीसँग अलिकति कम छ र यो अब जाँदा जाँदै चाहिँ एउटा गीत नसुनिकन त जानै चाहिएन मैले.
मैले आमाको माया भन्ने एउटा गीत गराएको थिएँ त्यो गीत म गाउँछु ल सुदूरपश्चिमको सिंहको ठाडी भागा मिक्स पनि हो यो अनि यो गीत सबैको लागि बिर्सियो न भने बाध्यताले पराई भाछु बाँचिएछ भने फेरि औँला भेटरौँला आमाको माया गाउँको माया झलझली आँखामा सुस्केर हाली सुसिल्न मन छ बारी र पाखामा एकछिन भए नि रुन मन छ आमाको काखमा आमा हजुरको काखमा थ्याङ्क यू कति मिठो जान जाँदै यहाँ कति मिठो गीत गाएर जानुभयो है अझ धेरै कुराकानी गर्न मन थियो तर स्टुडियोको समय हामीसँग कम छ यतिखेर जी क्याफे हेर्दै बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ थ्याङ्क यू बबिनाजी हजुरलाई धेरै धेरै धन्यवाद किनभने म यत्रो नेसनल मिडियामा आएर टिममा आएर मेरा धेरै पछि आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो जी क्याफे टिम होल हाम्रो सबै ड्राइभरलाई धेरै धेरै धन्यवाद जो क्यामेरा टिम हुनुहुन्छ बाहिरको टिम छ धेरै धेरै धन्यवाद अब त्यही हो मैले अघि नै भनिहालेँ दर्शक भगवान् हो भगवान्ले जतिले हेरिरहनु भएको छ मलाई अब मलाई नयाँ देखिरहनु भएको छ भने टङ्क तिमलसिना मेरो नाम र धेरै गीतहरू छ अहिले सो हेरिदिनु होला धेरै आउनेवाला पनि छ अल वर्ल्ड वर्ल्डको दर्शक जो अहिले नेपाली म्युजिक ग्लोबल्ली भइरहेछ टिकटकको कारणले सम्पूर्णलाई थ्याङ्क यू सो मच र मेरी चम्पालाई दिनुभएको मायाप्रति म धेरै आभारी छु त्यसले यति ऊर्जा दिएछ मलाई सो अहिले म व्यक्तै गर्न सकिरहेको होइन र थ्याङ्क यू सो मच तपाईँलाई धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद यसरी सुदूरपश्चिमको गीतहरू भाषाहरू आवाजहरू यहाँसम्म ल्याइदिनु भएको छ त्यसको लागि र कार्यक्रममा आइदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच धेरै र कार्यक्रम हेरिदिनु भएकोमा हाम्रा सम्पूर्ण दर्शकलाई पनि धन्यवाद दिँदै अब भने कार्यक्रम जी क्याफेबाट बिदा माग्न चाहन्छु नमस्ते